हनुमन्तलाई चिनाउने जुन कोशिश गर्नुभयो त्यसका प्रति मेरो हार्दिक एकबद्धता छ। म यही हनुमन्तको काखमा जन्मिएको बढेको पढेको र म सानो हुँदा यो हनुमन्ते गाउँ पञ्चायतको नाउँ नै हनुमन्ते गाउँ पञ्चायत थियो यतापट्टि आजको काभ्रे जसलाई पछि भन्यौ अहिले बैतेश्वर गाउँपालिकाको वडा नम्बर 4 र 5 जसलाई पञ्चायत कालमा हनुमन्ते गाउँ पञ्चायत भनिन्थ्यो अनि यही हनुमन्तेको नाउँबाट हनुमन्ते प्राथमिक विद्यालय थियो। म त्यही प्राथमिक विद्यालयको विद्यार्थी र निम्न माध्यमिक विद्यालयको म पहिलो ब्याचको विद्यार्थी पछि त्यही हनुमन्ते निम्न माध्यमिक विद्यालयलाई हामीले हनुमन्ते माध्यमिक विद्यालय भनेर बनायौं। आज जो राम्रो एउटा विद्यालयको रूपमा छ र आज कलेज पनि हामीले यही हनुमन्तेको नाउँबाट चलाइरहेका छौँ हनुमन्ते कलेज भनेर। अर्थात् हनुमन्तेको इतिहाससँग मात्र होइन हनुमन्तेमा हनुमन्तेले हिजो जे चिज दियो हाम्रा अग्रजहरूले हाम्रा पुर्खाहरूले हाम्रा इतिहासविदहरूले जे जे भाषामा हनुमन्तेलाई चिनाउनु भएको थियो अति पछिल्लो बेलामा हनुमन्तेको बारेमा एउटा छलफलमा मान्य विशाल खड्का र हामी बसेका थियौँ। गौरी शङ्कर गाउँपालिकाले गौरी शङ्कर हिमालको बारेमा गौरी शङ्करको बारेमा एउटा बहस र छलफल चलाउनको निम्ति प्रोफेसर प्राज्ञ जगमान गुरुङलाई बोलाएको थियो। त्यो बोलाएको सन्दर्भमा उहाँले कुरा राख्दै जाँदा हनुमन्तेको बयान यति धेरै गरिदिनु भयो कि लिखित रूपमा कति ठाउँमा छ कति ठाउँमा छैन। त्यसबाट प्रेरित भएर आज हामी हनुमन्तेलाई एउटा गन्तव्य स्थल बनाउनु पर्छ भनेर लागेका छौँ। त्यो लाग्ने क्रममा प्रदेश सरकारले केही सहयोग पनि गरेको छ, थोरबहुत पैसा सहयोग गरेको छ, त्यसको आधारमा बनाउने र निर्माण गर्ने कामहरू तपाईँहरूले गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, यहाँहरू सबैलाई बधाई छ, हामी सबैलाई बधाई छ कि हनुमन्ते राम्रो बनाउन सक्यौँ भने यो हामी सबैको राम्रो हुनेछ। जसले हाम्रो हनुमन्तेलाई त्यो रामायण सर्किटसँग जोड्ने छ, हामी लागिरहेका छौँ पशुपति सर्किट 64 ज्योतिर्लिङ्गसँग कसरी जोड्न सकिन्छ भनेर। हाम्रो प्रदेशभित्र बागमती प्रदेशभित्र 13 जिल्ला छन्, 13 जिल्ला मध्ये 11 जिल्ला पशुपति सर्किटभित्र पर्दा रहेछन्। त्यसकारण हामीले उठाइरहेको कुरा धार्मिक पर्यटकीय हिसाबले, प्राकृतिक पर्यटकीय हिसाबले, सांस्कृतिक पर्यटकीय हिसाबले आज हामी हनुमन्तेलाई विकास गर्न चाहिरहेका छौँ। कोही हामी धर्मको निम्ति हनुमान भेट्न आउला, महादेव भेट्न आउला, यहाँका परम्परागत देवताहरूलाई भेट्न आउँला, त्यसबाट हामी मुक्ति प्राप्त गरौँला। कतिपयले हामी हनुमन्तेलाई हनुमानको रूपमा मात्र होइन एउटा प्राकृतिक सम्पदाको हिसाबले हेर्न आउँला। कतिपय हामी यहाँ मेडिटेसन सेन्टरहरू, मैले राम्रो कुरा सुने, यहाँ आउनु भएको छ। हनुमन्ते विकास गरौँ, हनुमन्तेलाई संयोजन गरौँ, यहाँको व्यवसायिक ढङ्गले पनि काम गरौँ भनेर होल्डिङ कम्पनी बनाएर आउनुभएका साथीहरूलाई म यहाँको जनप्रतिनिधिको नाताले, यहाँको स्थानीय मान्छेको नाताले, यहाँको उपभोक्ता भएको नाताले म हार्दिक स्वागत गर्छु। हामी सबैले उहाँहरूलाई हार्दिक स्वागत गरौँ कि उहाँहरूले यो ठाउँमा आएर पर्यटकीय कुराको निम्ति जो अध्ययन अनुसन्धान गरिरहनु भएको छ, पूर्ववर्त मित्रले, पूर्व मेयर पनि हुनुहुन्छ किर्तिपुर नगरपालिकाको, उहाँले हामी कसरी अध्ययन गर्दैछौँ भन्ने कुरा थोरै कुरा राख्नु पनि भएको छ। त्यस कारण तपाईँहरूको टिमलाई हामी हार्दिक स्वागत गर्छौँ। तपाईँहरूले अध्ययन अनुसन्धान गर्नको निम्ति यहाँका सामाजिक सङ्घ संस्थाहरू, यहाँका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, यहाँका वन उपभोक्ता समूहहरू, यहाँका विद्यालयहरूसँग पनि आवश्यक सरसहयोग लिनुहुनेछ। हामी राजनीति पार्टीको तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्छौँ, जनप्रतिनिधिको नाताले तपाईँलाई हार्दिक स्वागत गर्छौँ। मेरो हार्दिक अनुरोध छ यहाँहरू सबैलाई, हामी कहिले कहिले लगानीकर्ताहरू आए भने नाफा कमाउन आएका त हुन्ने भन्छौँ। कोही पनि मान्छे लगानी गर्नको निम्ति नाफा हुँदैन भने लगानी गर्न आउँदैन। हामी पसल खोल्छौँ नाफाका निम्ति, कारखाना खोल्छौँ नाफाका निम्ति, तरकारी बेच्छौँ नाफाका निम्ति, अनि पढाउन जान्छौँ, शिक्षक हुन्छौँ नाफाका निम्ति। त्यसकारण प्रत्येक मान्छेले, कम्पनीहरूले नाफाका निम्ति काम गर्छन्, तर सँगसँगै उहाँहरूले नाफा लाँदाखेरि यहाँ सहयोग पनि, हामीले रोजगारी पाउनेछौँ। हाम्रा ठाउँका
उत्पादनहरु बाहिर जाने छन् अनि हाम्रो सम्बन्ध र सम्पर्क बाहिरी दुनियासँग हुनेछ। त्यसकारण हामीले उहाँहरुले हनुमन्ते होल्डिङ कम्पनीले आएर यहाँ पर्यटकीय विकास गर्न लाग्दा अब आजदेखि हामी सबैले यो क्षेत्रका हामीले उत्पादनका काममा लाग्नु जरुरी छ। जुन कुरा हामी माननीय विशाल खड्काले पनि उठाइसक्नु भएको छ अनि हामीले उत्पादन बाहिरको ल्याएर बिक्री यहाँ गरेर कमाउने नाफाले हामी बढ्न जान सक्दैनौ। त्यसकारण गाउँपालिकाहरू, नगरपालिकाहरू, ओडाहरू, सामाजिक संघ संस्थाहरू, यहाँ भएका विद्यालय र तिनले दिने शिक्षामा सबैले उत्पादनको कामसँग हाम्रा मान्छेलाई जोडौं। हामीले कृषिमा उत्पादनमा जानुहुन्छ, जडीबुटीको उत्पादनमा जानुहुन्छ भने प्रदेश सरकारले तपाईँले उत्पादनमा जाँदाखेरि ब्याज तिरिदिन्छु भनेर प्रदेश सरकारले भनेको छ। त्यसकारण तपाईँ उत्पादनमा जानुहुनेहरूले कृषि विकास बैङ्कसँग सहमति गर्नुहोस्, सम्पर्क गर्नुहोस् र त्यो मार्फत तपाईँले उत्पादनका काममा जाने गरी आजका हाम्रा जे जे चिज फल्छन् सकेको यहाँको बजारमा नजारसम्म पुर्याउनको निम्ति पनि विभिन्न ढङ्गले सरकारले पनि प्रयत्न गरिरहेको छ, स्थानीय तहहरूले प्रयत्न गरिरहनु भएको छ। त्यसकारण यहाँहरू सबैलाई उत्पादनको काममा लाग्नु जरुरी छ। सबभन्दा महत्वपूर्ण कुरा अघि दुर्गजीले यहाँ राख्नुभयो, तपाईँहरू सबै यस्तो जडीबुटीको एउटा ठाउँमा बसिरहनु भएको छ जसले आजीवन तपाईँलाई चाहिँ सुख शान्ति र स्वस्थता दिन्छ भनेर भन्नुभएको छ। त्यसकारण हामीले अब यो क्षेत्रलाई एउटा जडीबुटी अध्ययन अनुसन्धानको सँगसँगै त्यसको प्रयोग गर्ने क्षेत्रमा पनि हामीले आह्वान गर्नुपर्छ। यहाँ मेडिटेसन सेन्टरहरू बनाइदिनुहोस्, प्रशिक्षणका निम्ति यहाँ त्यस्ता प्रशिक्षण गर्नको निम्ति प्रशिक्षण संरचनाहरू बनाइदिनुहोस्। त्यसको लागि मेरो ठाउँ हो कि होइन भनेर अहिले गाउँ नगरपालिकाहरूले यो वैद्यश्वरको हो कि जिरीको हो कि गौरीशङ्करको हो भनेर अहिले हामीले विवाद गरिरहनु पर्दैन। हामीले यहाँ धेरै मान्छे आयो भने गौरीशङ्कर किले जिरी भनेर सोध्दैनन्, यहाँ मान्छे आउँछन् तरकारी कहाँको फलाएको भनेर सोध्दैनन्, बस्ने बस्ने बास राम्रो बनाइदिनुहोस्, अतिथ्यताको निम्ति राम्रा राम्रा होमस्टेहरू बनाइदिनुहोस्, रिसोर्टहरू बनाइदिनुहोस्, लगानीकर्ताहरू जब यहाँ आउन थाल्नुहुन्छ उहाँहरूलाई सम्मान गर्नुहोस्, प्रेम गर्नुहोस्, माया गर्नुहोस्। त्यसो भयो भने हनुमन्तेले एकातिर हामीलाई ऐतिहासिक रूपले धर्मको एउटा ठाउँ देला, हनुमन्ते एउटा मात्रै जाति भाषा धर्म संस्कृतिको सङ्गम स्थल होइन, यो सबै भाषा, यो बुद्ध धर्मको, हिन्दू धर्मको अझ मैले पढ्न पाएको छैन। मलाई अस्ति एक दिन एकजना विद्वानले भन्नुभयो, यहाँ कुनै बेला मुस्लिम समुदायका अग्रजहरूले गुरुहरूले पनि तपस्या गर्नुभएको थियो अरे यो ठाउँमा, त्यसकारण यो हिन्दू धर्मको, बुद्ध धर्मको, मुस्लिम धर्मको, खास गरी हाम्रा यिनै तिनवटा धर्म हुन् हाम्रो मुलुकमा रहेका, त्यसकारण यी सबै धर्मावलम्बीहरूको यो साझा र गन्तव्य स्थल हो अनि सबैले प्राकृतिक रूपले चाहिँ यति नजिकबाट यति राम्रो सुविधा पाउन सक्ने अर्को एउटा स्थल हो। त्यसकारण हामीले यस वर्षदेखि नै अब मेलाको आयोजना गरेर अब लगातार यी मेलाहरूलाई ध्यान दिँदै विभिन्न माध्यमबाट हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका पर्यटकहरू भित्राउने काममा लाग्नु आवश्यक छ। त्यसमा हामी प्रचार प्रसारको काममा हामी राजनीतिक दलहरू, सामाजिक संघ संस्थाहरू, सरकार सबैले पनि महत्वपूर्ण योगदान दिन सक्छौ, हामी त्यो ढङ्गले लागौ। सँगसँगै हामीले यहाँ भएका जो जडीबुटीहरू, खास गरिकन यो क्षेत्रका जडीबुटीहरूलाई उत्पादनको काममा अलि बढ्ता लाग्नु आवश्यक छ। घर घरमा हाम्रो बारी बाँधा छन्, हाम्रा जग्गा बाँधा छन्, त्यसलाई उत्पादनको काममा लगाऊ। अनि सामुदायिक वनमा बाँधा जग्गाहरू बाँकी रहेका छन्, रुख फाल्नु परेन, बाँझो जग्गा रहेको ठाउँमा हामीले सामुदायिक वनहरूभित्र पनि हामीले लगाऊ र सँगसँगै गौरीशङ्कर कन्जर्भेसन क्षेत्रभित्र पनि हामी यो पढ्छौँ। त्यसकारण त्योसँग पनि हामीले सम्झौता गरेर यदि बाँझो ठाउँ छ भने हामी जडीबुटीको काममा, अनुसन्धानको काममा हामी जानुपर्छ। त्यसको निम्ति नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारले सँगैसँगै जाने गरिकन केही विधिहरू पनि बनाएका छन्। त्यसकारण यहाँहरू सबैलाई यो भेगका, खास गरिकन यो जिरी, काभ्रे, ठुलो पातल, यो भेगका सबै मान्छेको निम्ति यसले एउटा गन्तव्य स्थल बनाउन सक्यौँ भने अनि हाम्रो जीवन स्तर परिवर्तन हुन्छ। त्यो जीवन स्तर परिवर्तन गर्न र गराउनका निम्ति
हामी स्थानीय मान्छे नै सबभन्दा बढ्ता लाग्नु पर्छ। बाहिरका मान्छे आएर लागिदिएर मात्रै हाम्रो जीवन स्तर माथि उठ्दैन, हाम्रो सबै व्यवसाय बन्दैन। त्यसकारण स्थानीय तहका सबै सामाजिक सङ्घ संस्थाहरू, निर्वाचित निकायहरू, पार्टीका सबै पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू सबैलाई म हार्दिक अनुरोध गर्छु कि हनुमन्तलाई एउटा गन्तव्य स्थल बनाऊ, जसरी अहिले कालिन्चोकले हाम्रो चरीकोटलाई पालेको छ, भीमेश्वरले हाम्रो चरीकोटलाई पालेको छ। अर्थात् चरीकोटमा आउने अधिकांश पर्यटकहरू, बाहिरबाट आउनुहुने मान्छेहरू या त कालिन्चोक जानुहुन्छ या त दोलखाको भीमेश्वर मन्दिरमा जानुहुन्छ। अब हामीले सैलुङलाई त्यही ढङ्गले विकास गर्दैछौ। अनि पनि यहाँ मदन भाइले अलिकति कुरा उठाउनु भयो, त्यहाँ निकै ठुलो महादेवको मन्दिर एउटा मूर्ति बनेको छ, त्यसले निकै ठुलो एउटा चर्चा पाएको छ, प्रदेश सरकारको पैसाबाट त्यो चिज बनेको छ। सँगसँगै अहिले हामी विज्ञान पार्क बनाउन भनेर त्यसको अध्ययन अनुसन्धानको काममा लागेका छौँ। अनि सँगसँगै हामी यहाँहरूलाई स्मरण गराउँदा अहिले पनि भन्नुभयो हामी चलचित्र नगरी बनाउन भनेर लागिरहेका छौँ। यी सबै कुराले हाम्रो देख्दा हिजो हिमाल मात्रै थियो, देख्दा हिजो चिसो ठाउँ थियो, आज त्यो चिसो ठाउँ, आज त्यो हिमाल सबै मान्छेको निम्ति जानको लागि एउटा प्रमुख ठाउँ भएको छ त्यो सैलुङ। अनि हामी त्यस्तै गरिकन यो यसलाई आज यो हनुमन्ते मात्र होइन, हामीले हनुमन्तेसँगै चेर्दुङलाई जोड्न चाहिरहेका छौँ। चेर्दुङ मात्र होइन, हामी चेर्दुङबाट फेरि हामी माथि छोरोल्पा हिमतालसम्म जाने गरी एउटा सर्किट बनाउन चाहिरहेका छौँ। त्यसकारण हामी हाम्रो दोलखा जिल्लाभित्रका मात्र होइन, हामी बाहिर परेका कतिपय चिजलाई जोड्न चाहिरहेका छौँ। अनि हामी हनुमन्तेसँग जोड्न चाहिरहेका छौँ, जहाँ पाँच पोखरी, जटा पोखरी, पाँच पोखरी, मौला पोखरी भनेर हामी सुनिरहेका छौँ, जसले खिम्ती नदीलाई उत्पत्ति गराएको छ। त्यो खिम्ती नदीको सिरानलाई पनि हामी हाम्रो यो पर्यटकीय केन्द्रसँग जोड्न चाहिरहेका छौँ। त्यसकारण हामी चाहन्छौँ हनुमन्ते, चेर्दुङ, सैलुङ, कालिन्चोक यी हामी दोलखालीका सबभन्दा महत्वपूर्ण ठाउँहरू हुन्। त्यसकारण त्यसमध्येको एउटा हनुमन्ते भर्खर हामी यो कामको सुरुवात गर्दैछौँ। त्यसकारण मेरो हार्दिक अनुरोध छ जनप्रतिनिधि साथीहरूलाई, राजनीतिक पार्टीका साथीहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई, स्थानीय सबै यो काममा लागिरहनु भएका, यो एकदम प्रेरित गरेर लागिरहनु भएका साथीभाइहरू सबैलाई मेरो हार्दिक अनुरोध छ, सरकारसँग पनि जोडौँ, निजी क्षेत्रलाई वातावरण बनाऊ। र मेरो हार्दिक अनुरोध छ सहकारीहरू, हाम्रो यो क्षेत्रमा यति धेरै र ठुल्ठुला सहकारीहरू छन्, तपाईँ सहकारीहरूको पनि यो ठाउँमा उत्पादन वृद्धि गर्नको निम्ति तपाईँको भूमिका होस्, यहाँको जडीबुटी प्रशोधन र अनुसन्धानको निम्ति तपाईँको भूमिका होस्। यसो गर्न सकियो भने अनि हामी एउटा पर्यटकीय केन्द्र बनाउन सक्छौँ। यसो गर्नको निम्ति सबभन्दा पहिला लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण बनाइदिनुहोस्, सरकारले गर्ने वातावरण यस्तै बाटाहरू बनाइदिउँला, बिजुली बनाइदिउँला, टेलिफोन राम्रो चलेन त्यसको वातावरण बनाइदिउँला, पानीको व्यवस्था भएन पानीको व्यवस्था गरिदिउँला, तर निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। त्यो वातावरण बनाउने काममा स्थानीय मान्छेहरूको नै हो। कतिपय ठाउँमा लगानीकर्ताहरू कम्पनीहरू आउँछन् अनि स्थानीय तहमा काम गर्न नदिएपछि फर्केर हिँड्छन्, छोडेर जान्छन्, भाग्छन्। त्यसकारण अहिले अरू पनि लगानीकर्ताहरू आइरहेको छन् पर्यटनको क्षेत्रमा, मैले सुनिरहेको छु, मैले बसेर छलफल गर्न पाएको त छैन। होटल द्वारिकास, होटल द्वारिकास अहिले यही क्षेत्रमा काम गर्छु भनेर आइरहेको छ अरे भनेर मैले सोधेको छु। त्यसो भएको हुनाले जो जो आउनुहुन्छ उहाँहरूलाई हाम्रो हार्दिक स्वागत छ। तपाईँ लगानीकर्ताहरू जसरी उत्साहित भएर आउनुभएको छ, तपाईँलाई उत्साहजनक ढङ्गले काम गर्ने वातावरण बनाउनको निम्ति हामी सबै तयार छौँ। अनि निजी क्षेत्र, सहकारी र सरकारी क्षेत्र सबैले हनुमन्तेलाई एउटा गन्तव्य स्थल बनाऊ। गन्तव्य स्थल बनाउने भनेको हामी गएर मात्र होइन, बाहिरका मान्छे ल्याउने वातावरण बनाऊ। बाहिरका मान्छे ल्याउनका निम्ति स्थानीय मान्छेहरूले पहलकदमी गरौ। आवश्यक तालिमको व्यवस्था पर्छ भने विभिन्न पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूले त्यसको व्यवस्था गरिदिनेछन्। त्यसको लागि सरकारको तर्फबाट गर्नुपर्ने कुरामा हामी जनप्रतिनिधिहरू अलि बढ्दा लाग्नेछौँ, स्थानीय तहमा गर्नुपर्ने यहाँहरू लाग्नुहोस्। हार्दिक शुभकामना छ नयाँ वर्षले हामी सबैलाई यो बाटोमा अगाडि बढ्नको निम्ति
एउटा मार्ग प्रशस्त गरोस्, उत्साह दियोस्, 2078 साल पछि धेरै पर्यटकहरू ल्याउन सकौ। यो नयाँ वर्षको साथसाथै यहाँहरू सबैलाई यो निर्माणको काममा लाग्न शुभकामना सहित आफ्नो भनाई अन्त गर्छु। धन्यवाद।